अब यो प्रश्न उत्तर दिनलाई धेरै तौर तरिकाले धेरै दृष्टिकोणबाट हामीले हेर्नुपर्छ एक भारतवर्षमा भारतवर्ष भन्दाखेरि साउथ एसिया भनेको मैले मा धेरै पुरानो कालदेखि नै दुई धारा आध्यात्मक धारा चलेको थियो एउटा वैदिक धारा जसलाई वैदिक ब्राह्मणिजम भन्छ र दोस्रो श्रवण भगवान् बुद्धको पालमा पनि श्रवणहरू प्रशस्तै थिए वैदिक धारा त इतिहासकारहरू एन्थ्रोपोलोजिस्टहरू अनुसार त चाहन्छुन दुई हजार बिसीतिर सिन्धु घाटीभित्र पसेर इन्डियाभित्र आजको इन्डियाभित्र पसेर मगध एरियासम्म बिस्तारै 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 आइपुगेको भनेर मानिन्छ उनीहरूले आफूसँग बोकेत ल्याएको भनेको ऋग्वेद हो जो पनि पूर्ण रूपमा बनिसकेको थिएन इन्डिया आइसकेपछि पनि या इन्डिया भन्दाखेरि साउथ एसिया आइसकेपछि पनि बन्नु थालेको थियो र पछि अरू वेद पनि बन्दै गए र त्यो ऋग्वेद जुन पार्सीहरूले मान्छन् जराथुस्रा र उहाँको धर्म जरोस्ट्रिनिजम जसले चाहिँ आहु र मज्जालाई मान्छ र जुन उनीहरूको किताब शास्त्रको नाम जेन्ड अबेस्टा जेन्ड अबेस्टा त्यो ठाउँ जरथुस्त्र एरिया ठाउँ आजको सेन्ट्रल एसियातिर पर्छ इरानको उत्तरी उत्तरी भेग र सेन्ट्रल एसियाको एसियाको दक्षिणी भेग र त्यो जेन्ड अवस्थाको भाषा र ऋग्वेदको भाषा धेरै नै मिल्छ र पछि पछिका वेदहरू ऋग्वेदभभन्दा फरक छ र वेद स्वयं चारैवटा वेद पनि संस्कृतमा लेखेको होइन छन्द भनिन्छ भगवान् बुद्धकै पालोमा पनि त्यसलाई छन्द भनिन्छ त्यसै कारण पाली संस्कृत प्राकृत पैसा चाहिँ कुनै भाषा पनि उहाँको प्रवचनहरू लेखेको या कण्ठ पारेको ठाउँमा छन्द भनेर भनेको छ त संस्कृत त्यसपछि बनेको जुन आज संस्कृत भन्छ यसको ग्रामर व्याकरण र वेदको व्याकरण फरक छ अब यसको माने इन्डो आर्यनहरू भित्र पस्दै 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 आएका थिए श्रमणहरू पहिल्यैदेखि नै थिए मगध क्षेत्रहरूमा आर्यव्रत जुन आर्यव्रत पछि भनियो त्यो क्षेत्रमा मग श्रवणहरू पहिलेदेखि नै थिए र महिजो डाँडो हरप्पामा पनि ध्यान अवस्थामा बसेको व्यक्तिहरूको मूर्तिहरू सानो साना रेलिक्सहरू पाएको छ यसको माने श्रमण थियो त्यहाँ पनि त्यो र त्यो त एउटै साउथ एसियाकै एरिया भयो अब भगवान बुद्धको पालामा श्रवणहरू अहिले अझै पनि थियो अब श्रवणको बारेमा भन्दाखेरि श्रवण के हो र वैदिक ब्राह्मण के हो भने ब्राह्मणहरू भनेको वैदिक ब्राह्मण भनेको हवन यज्ञ गर्ने र त्यसलाई मान्यहरू जुन इन्डो आर्य जातिहरू हो हवन यज्ञ गरेर इन्द्र आदि वरुण देव देवदेवताहरूलाई खुसी पारेर आफ्नो जीवन राम्रो पार्ने का त्यसै कारणले धेरै किसिमको यज्ञ हवनहरू छन् र त्यसमा घोडा मे मेघ अश्वमेघ यज्ञदेखि लिएर अनेक अनेक छन् होइन गो मेघ यज्ञ अनि अनेक अनेक छन् त्यहाँ श्रवण भनेको के भन्दाखेरि पहिलेदेखि नै ऋगभेद पनि आउनुभन्दा अगाडिदेखि नै सत्य के हो मरेपछि के हुन्छ यति नै हो कि जिन्दगी यी प्रश्न लिएर ध्यानमा जाने ध्यान गर्ने यो त ऋगभेद पस्नुभन्दा पनि हजारौँ वर्ष अगाडिदेखि चलिरहेको परम्परा सक्छ र वैदिक ब्राह्मणहरू इन्डो आर्यनहरू भित्र आएपछि त्यही इन्डो आर्यन कति पनि वैदिक ब्राह्मणिजम सट्टा श्रवणतिर लागेको पनि पाइन्छ र पछिसम्म पनि ब्राह्मणहरू श्रमणतिर लागेको पाइन्छ र वेदमा श्रमणको इन्टरेक्सन आदान प्रदान भएपछि वेदमा पनि उपनिषद निस्कियो जसलाई उत्तर मीमांसा भन्छ पछि आएको उत्तर भनेको पछि पूर्व भनेको प अगाडि पूर्व मीमांसा भनेको खाँटी वेद हो उपनिषद आदि जसलाई पछि वेदान्त भन्छ यो उत्तर मीमांसा हो त ध्यान गर्ने जङ्गलमा जाने हिमालतिर जाने यो सबै श्रमण परम्परा हो र वास्तवमा गहिरेर हेर्ने हो भने विष्णु र शिव पनि श्रवण परम्पराका देवताहरू हो जो पछि वैदिक ब्राह्मणिजममा एकीकृत एक भयो श्लोकहरू प्रशस्त पाइन्छ जहाँ चाहिँ वैष्णव र शैवहरूलाई छोयो भने पनि लुगासहित पानीमा डुब्नुपर्छ र सफा गर्नुपर्छ आफूलाई भन्ने श्लोकहरू पाइन्छ प्रशस्त पाइन्छ होइन र यिनीहरू बुद्ध बौद्ध के अरे बौद्ध शैव वैष्णव यिनीहरू ब्राह्मण होइन षणाङ्गै जानेको भए पनि यद्यपि षणाङ्गविविविद्ध षणाङ्गविविविविविविविविविविद् जानेको भए पनि ब्राह्मण होइन भनी श्लोकहरू पनि पाइन्छ संस्कृतमै होइन यो के भने श्रमनिजम र ब्राह्मणिजम इन्टोग्रेट भइरहेको बेला हो अब श्रमण वैष्णव धर्म र शैव धर्म शिव वैष्णव र विष्णुलाई ईश्वर बराबर मान्दै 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 गएपछि हिन्दू धर्ममा एकीकृत एक भयो र अहिले चाहिँ हिन्दू धर्म मध्ये ठुलो सम्प्रदायहरूमध्ये छन् तर ऋगभेद आउनुभन्दा अगाडि नै श्रवणहरूको ध्यानमा बसेको शिवकै मूर्ति जस्तो पनि पाइन्छ होइन र मैले भने शिव भन्ने शिव भन्ने रुद्र हो रुद्रलाई शिव बनाएको हो त रुद्र र शिवको कथा त एउटै छैन मिल्दा पनि मिल्दैन होइन त्यो एकीकृत गरेको हो त्यो अब सक्यमुनिका जाउँ सिद्धार्थ सक्यमुनि उहाँ शाक्य हुनुहुन्थ्यो अब शाक्यहरू इन्डो आर्यहरूको वाङ्मयमा सङ्कीर्ण यौन यौ यौवनय यो, भनेछ सङ्कीर्ण यौवनय भनेको मिक्स्ड जाति हाम्रो जाति होइन र यसबाट शाक्यहरू सङ्कीर्ण यौनय बुद्ध धर्म र जैन धर्म यो इन्डो आर्यन वैदिक प्रणाली अनि त्यो क्षेत्र जहाँ उनीहरू बसे भन्दा भिन्न मान्थे हालाङ्कि शाक्यहरू पनि त्यही मगधकै उत्तरपट्टि हो तर श्रमणहरू प्रशस्त थिए मगधमा मनुको एक पोइन्ट एक पोइन्ट दुई तेह्र श्लोक श्लोकदेखि चौध श्लोकमा साक्या आदि जस्ता यी अन्य जातिहरू इन्डो आर्य होइन आर्यवर्तका होइन भनेर स्पष्टै भनेको छ त्यति मात्रै होइन मनुस्मृतिको दस पोइन्ट एघार बाइसौँमा भनेको छ कि यी जातिहरूलाई भेट्यो भने भेटघाट गर्नु गयो भने पनि नुहाउनुपर्छ शुद्ध शुद्धिकरण गर्नुपर्छ भनेको छ यसबाट के थाहा हुन्छ भने शक्य मुनि वैदिक आर्य होइन वैदिक परम्पराको व्यक्तिहरू होइन न उहाँको बा शुद्धोधन न उहाँको आमा माया देवी उनीहरू श्रमण परम्पराका हुन् र यो बुदा पनि अर्को केले पुष्टि गर्छ भने शाक्य मुनि घर गृह त्याग गरेर निस्किएपछि सिधै कहाँ जानुभयो एक ब्राह्मण ऋषि ऋषिका जानुभयो कि वैदिक ब्राह्मण कि श्रवण गुरुका गए श्रवण गुरुका गए हालाङ्कि तिनीहरू ब्राह्मण जात थिए तर श्रवण गुरु वैदिक ब्राह्मण गुरु होइन त यसबाट पनि देखिन्छ उहाँ श्रवण गुरुलाई खोजेर उनीहरूलाई गुरु मानेर उनीहरूसँग सिके अलर कलाम र रा उद्रक रामपुत्र दुइटै ब्राह्मण थिए भने मानिन्छ र दुइटै जैन महावीरका चेलाहरू हुन् जो श्रमणै हो किन सिधै उनीहरूका गए यो प्रश्न उठ्छ किनभने उनीहरूको जातै श्रमण जात थिए श्रमण गुरुहरूलाई मान्ने हो त्यो बेलामा श्रमण ब्राह्मण दुइटैलाई मान्थ्यो भगवान् बुद्धकै वचनमा दान दिने श्रवण ब्राह्मण भन्ने बारम्बार पाइन्छ पाली त्रिपिटकहरूमा श्रवण र ब्राह्मणलाई भन्ने त्यसै कारणले सुदोधनको दरबारमा ब्राह्मण पनि आयो होला उनीहरूलाई दान पनि दियो होला तर उनीहरू अनुसार इन्डो आर्यन होइन बाहिरको सङ्कीर्ण योनय नय होइन मिक्स्ड जात मिक्स्ड भनेको हाम्रो जात होइन अर्कै जात एक दोस्रो त्यो त्यो हाम्रो हो जात होइन भन्नुको तात्पर्य के हो कि पहिलेदेखि भारत एरियामा मगध आदि एरियाहरूमा साउथ एसियामा चलेको परम्परा हो त्यो के परम्परा हो, हो? श्रमण परम्परा फेरि बौद्ध दिघनिकाएको सुत्तमा पनि थेरवादी पालीमा पनि स्पष्टै देखाएछ कि ब्राह्मणहरूले घमण्डी थिए र भगवान् बुद्धसँग पनि यो अन्य जातको भएको हुनाले त्यस्तो राम्रो व्यवहार गरेन भन्ने र सुत्तमा के देखाइन्छ भने साक्यहरूले ती ब्राह्मणहरूलाई तल्लो मान्थे ती ब्राह्मण र ती ब्राह्मणलाई मान्ने राजा राजोटाहरूलाई तल्लो मान्थे भन्ने अम्बट सूत्रमा पाइन्छ र यो कुराको पुष्टि फेरि अर्को कथाबाट पनि पाइन्छ कि राजा प्रसेनजित बुद्धकै चेला भने कौशलको राजा कौशल नरेश पछि बिरुढाङ्क उहाँको छोराले शाक्यहरूलाई किनभने उहाँ आफै पनि बुद्धिस्ट भएको हुनाले साक्यहरूलाई कदर गरेको हुनाले त्यहाँ जाँदाखेरि अब राजा भएको हुनाले र फेरि ठुलो राज्यको र आफ्नो राज्यभन्दा पनि ठुलो राज्यको र राजा भएको हुनाले कदर सदर सबै सम्मान गरे तर उहाँले चाहिँ कदर गर्नु भन्ने हिसाबले तपाईँहरूको छोरी एउटा मलाई दिनुहोस् भने अब त्यो टाइमको साक्यहरूले त्यत्रो ठुलो कौशल नरेशलाई समेत जुन इन्डो आर्यन क्षेत्रीयहरू हो बुद्धिस्ट बनेको बुद्धको चेला बनेको होइन लाई तल्लो मानेको भन्ने यो कथाबाट पाइन्छ उनीहरूलाई आपद पऱ्यो आपद परेपछि परे उनीहरूकै एउटा काम गर्ने केटीलाई सिँगार पटार गरेर बिकाइदियो र उहाँले बिहा गरेर लग्यो र कति वर्षपछि फेरि माइती फर्किँदाखेरि दुईजना श्री श्रीमती माइती फर्किँदैन नि आफू पनि आए राजा बिरु आफै राजा भइसकेको बिरुढ भइसकेको थियो फर्के फर्केर दुई चार दिनपछि बिर्डक फर्किने बेलामा अलिक टाढा गइसकेपछि रथमा उहाँले केही चिज बिर्सिनु भयो र त्यो लिन्छु भनेर फर्क्यो फर्किँदाखेरि त्यहाँ कपिल वस्तुमा सबै सरसफाइ गरिरहेको पानी छरिरहेको के के अनेक अनेक यस्तो गरिरहेको शोधन गरिरहेको देख्यो के हो कोही मऱ्यो कि के हो भनेर सोद्धाखेरि त्यो सोधेको व्यक्तिले चिनेन कि यो विरुक राजा विरुद्धक हो भनेर तपाईँलाई थाहा छैन यहाँ राजा विरुद्धक आउनुभएको थियो र हाम्रो यहाँको काम गर्ने गर्नेलाई बिहा गराइदिएको थियो त्यो त्यसै कारणले उहाँहरू आएर फर्क्यो भनेर अनि यहाँ सरसफाइ गराउनु लगाएको सबै शोधन गर्नु लागेको यसबाट के देखाउँछ साक्यहरूले इन्डो आर्यन ब्राह्मण क्षेत्रीहरूलाई आफूभन्दा निच तल्लोमा मानेको थियो भन्ने अब भगवान् बुद्धले त त्यस्तो मानेन किनभने उहाँ पूर्ण ज्ञान प्राप्त भएको व्यक्ति भएको हुनाले त्यो जातपात मान्नेवालै थिएन तर शाक्यहरू श्रमण थिए भन्ने सन्दर्भमा यो उनीहरू वैदिक ब्राह्मणको पछि लागेको थिएन र अघि भने कि स्वयं साक्य मुनि पनि आफै घर गृह त्याग गरेर अभिनिष्क्रमण गरेपछि सिधै श्रमण गुरुका पुगे अब यो पनि इन्ट्रेस्टिङ पोइन्ट हो उहाँको जमानामा धेरै श्रवण गुरुहरू थिए उहाँ दुइटै अलर कालाम र उद्रक रामपुत्रसँग सिक्नु पुगेको थियो दुइटै श्रवण गुरुहरू हो त्यो अलावा महावीर स्वयं श्रवण गुरु हो त्यो अलावा पुरन कश्यप मस्करी गोसल अजित केशकम्बली पखरुड कात्यायन सञ्जय बेलठी पुत्र सञ्जय बेलठी पुत्रको दुईवटा चेला नै भगवान् बुद्धको दुईवटा मूल चेला हो अग्र श्रावक भन्छ अग्र श्रावक भनेको दुईवटा मूल चेला हरेक बुद्धको दुईवटा मूल चेला हुन्छ यो पनि नियम हो होइन बुद्ध हो भने उसको उहाँको दुईवटा मूल चेला हुन्छ जसलाई अग्र श्रावक भनिन्छ र यो योपालि सारिपुत्र र मौध गलायन थिए उहाँ दुइटै ब्राह्मण हो तर सञ्जय बेलटी पुत्रसँग अध्ययन गर्न गएका यानि श्रमणतिर लागेका त्यस्ता ब्राह्मण थुप्रै थिए त्यो टाइममा भगवान् बुद्धले ब्राह्मणहरूलाई मात्रै श्रमणमा लगाएन मौध गलायन र सारिपुत्र पहिले नै सञ्जय बेलटी पुट्टपति लागिसकेको थियो पुत्रपति लागिसकेको थियो पछि भगवान् बुद्धको चेलालाई मौद्धारायणले भेटेपछि र त्यहाँ वार्तालाप भएपछि प्रभावित भएपछि अनि उहाँले पनि सारीपुत्रले ल्यायो होइन त यो कथाबाट पनि उहाँ श्रमण परमा परम्पराको थियो भन्ने पाइन्छ त्यसपछि आउँछ उहाँ आफैले पनि आफूलाई श्रमण भन्नुभएको छ श्रमण गौतम भने बारम्बार भन्नुभएको छ उहाँको चेलाहरूले पनि महाश्रमण भनेर सम्बोधन गरिएको छ बारम्बार यसबाट पनि स्पष्ट हुन्छ कि उहाँ श्रमण परम्पराको थियो अब हिन्दू धर्मको हाना हुनु त वैदिक परम्पराको हुनु पऱ्यो मुनि स्वयं र उहाँले दिएको दीक्षा शिक्षा पनि वैदिक परम्पराअनुसारको केही न केही अलिकति यताउता अलिकति बदलेको हेरोफेरो चेरोफेरो भने जस्तै हुनु पर्यो तर उहाँले नै स्पष्ट बताएको छ यो मैले पहिले बारम्बार पनि भन्छु होइन कि संयुक्त निकायको धम्मचक्क प्रवर्तन सुत्तमा र नगर सुत्तमा पुब्ब केही समा सम्बुद्धेही अनुयात हो पहिले पहिलेका सम्यक सम्बुधहरूले सिकाउनु भएको न कि वेदमा सिकाइएको पत्ता लाछु पत्ताछु अनअनुसुत्तेछु यो सुनिएको छैन अहिले वेद त सुनिरहेको थियो त्यो टाइममा पनि पहिले पहिलेका बुद्ध पनि श्रमणै हुन् यी पहिलेका बुद्ध भनेको साकेमुनिको अवतार होइन जस्तै साकेमुनि भिक्षु सुमेक सक्यो मुनि भने कश्यप बुद्ध पनि त्यस्तै पहिले कोही थियो त्यसरी अभ्यास तिन चार असङ्ख्य कल्पसम्म अभ्यास गर्दै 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 सम्यक सम्बुद्ध बनेको हो र कुनै पनि व्यक्ति अहिले पनि भोलि गएर चार असङ्ख्य कल्पसम्म अभ्यास गर्दै गएपछि र ठिक सम्यक मार्गमा लागेपछि सम्यक सम्बुद्ध हुन्छ त्यो अवतार होइन काश्यप बुद्धको अवतार सा सम हाम्रो साकेमुनि बुद्ध साङ्केमुनिको अवतार मै अब आउने मैत्री बुद्ध होइन मैत्री बुद्ध अर्कै सन्तति हो अर्क भनौँ अर्को सिम्पल भाषामा अर्कै व्यक्ति हो साकेमुनि बुद्ध अर्कै व्यक्ति हो कश्यप बुद्ध अर्कै व्यक्ति हो त्यस्तै अगाडिका दिपङ्कर आदि बुद्धहरू पनि अर्कै अर्कै व्यक्ति हो ती सबै श्रमण धर्मका श्रमण सिकाउने धर्मका हो र यसबाट पनि अब यो त ऐतिहासिक प्रमाण होइन साके पनि बुद्धकै वचनअनुसार आधारित हो पहिले पहिले पनि श्रमणहरू थिए होइन वेद वैदिक धर्म भारतवर्षभित्र मगधभित्र होइन गङ्गाको परि क्षेत्रभित्र पस्नुभन्दा अगाडि पनि श्रमणहरू थिए भन्ने अर्को प्रमाण पनि हो यो त मनु स्मृतिमा पनि उनीहरूलाई अर्को जात शक्यहरूलाई अर्कै जात मानेको छ र तिनीहरूलाई छोयो भने पनि तिनीहरूसँग सम्पर्क गर्यो भने पनि नुहाउनु पर्ने शोधन गर्नुपर्ने भन्ने भनिएको छ होइन अब यो हिसाबले शक्य मुनि पहिले नै श्रमण थियो जन्मिँदैखेरि नै खोजमा हिँड्दाखेरि पनि श्रवण गुरुसँग सिकेँ र उनीहरूले सिकाएको पनि चित्त नबुझेपछि बोधगायमा बोधी वृक्षमुनि बसेर पहिले पहिले कल्पमा आफूले अभ्यास गरेको बलको आधारमा पहिले पहिलेका बुद्धहरूको शिक्षा निकाले ना? यो पूर्ण रूपमा निकाले र यसरी निकालेको हुनाले त्यो कुनै पनि वैदिक परम्पराको हाँगा हिन्दू धर्मको हाङ्गा त छोडिदियो किनभने हिन्दू धर्म भनेको बुद्ध धर्म पछि बनेको हो वैदिक धर्म पुरानो हो बुद्धभन्दा साकेमुनि बुद्धभन्दा पुरानो हो तर पहिले पहिलेका बुद्ध पनि मान्ने हो भने त त्यो बुद्धिज्मै त्योभन्दा पुरानो हो भन्नुपर्छ तर ऐतिहासिक किसिमले मान्ने हो भने चाहिँ हो ऋग्वेद साकेमुनि बुद्धभन्दा पुरानो हो तर उहाँ त्यो परम्पराको होइन स्कुलबाट पनि त्यो परम्पराको होइन अभ्यासबाट पनि त्यो परम्पराको होइन र उहाँले जुन शिक्षा दियो अब त्यतातिर जाउँ पनि त्यो परम्पराको होइन अब हिन्दू धर्म भनेको त्यो वैदिक परम्परा बदल्दै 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 गएर बनिएको परम्परा हो त्यसमा बौद्ध धर्मको पनि छाप छ जैन धर्मको पनि छाप छ र विभिन्न अन्य श्रमणहरूको पनि छाप छ शिक्षा जुन उहाँले दिनुभयो के त यो हिन्दू धर्मसँग मिल्छ त त्यस जसले गर्दाखेरि हिन्दू धर्मको हाँगा जुन त यसै पनि गलत उसै पनि गलत हिन्दू धर्मको त हाँगा हुनै सक्दैन कालक्रमले गर्दाखेरि वैदिक धर्मको हाँगा भन्नुसम्म सकिएला प्रश्न ठिक किसिमले गर्ने हो भने तर अघिसम्म अघि बताइसके कि वैदिक धर्मको हाँगा पनि हुनु सक्दैन अब शिक्षा चाहिँ वैदिक धर्मसँग मिल्छ कि त्यसैलाई रिफर्म गर्नु होइन बदलेको या शोधन गरेको संशोधन गरेको हो कि मानियो भने शङ्कराचार्यले सम्पूर्ण हिन्दू धर्मको तर यो अद्वैतवादी हो सबै द्वैतवादी हिन्दूहरूले नमान्नु पनि सक्छ तर सम्पूर्ण हिन्दू धर्मको सारांश यो श्लोकमा भन्नुभएको छ होइन र यो शङ्कराचार्यले बनाएको होइन अगाडिको पुराणहरूमा लेखेको होइन र अरू त्योभन्दा अहिलेका स्मृतिहरूमा लेखेको हो श्लोकार्धे नै यदुक्तम ग्रन्थ कोटिभ कोटिभी होइन ब्रह्म सत्यम जगन मिथ्या जीव ब्रह्मैव नापर त आधा श्लोकमा म भन्छु कोटि कोटि ग्रन्थले भनेको भनिएको चिज ब्रह्म सत्यम ब्रह्म सत्य हो जगन मिथ्या जगत मिथ्या हो जीव हो ब्रह्मै बना पर जीव ब्रह्मै हो अर्को होइन अब योलाई वेदको उपनिषद्को मूल मान्ने हो भने यो त बुद्धले बताएको छैन यस्तो कुरा कहीँ पनि न उहाँले ब्रह्मलाई कदर गर्यो न ब्रह्म छ भन्ने पनि मान्यो न आत्मा छ भन्ने पनि मान्यो होइन न यो मिथ्या जगत जगत मिथ्या भन्नुभयो यी मसिना मसिना बुधाहरू छन् जो केलाउँदाखेरि यो मिल्दैन कि वैदिक धर्मको हाँगा हो भन्नु पनि हिन्दू धर्मको त छोडिदेऊ यो त नजानेको नबुझेको मान्छेहरूले मात्रै हिन्दू धर्मको हाँगा भन्ने हो वैदिक धर्मको हाँगासँग भन्नु शब्दमा भन्नु सकिन्छ ठिक नभए पनि किनभने वैदिक काल बुद्धभन्दा पुरानो हो त ब्रह्म सत्यम जगन मिथ्या भगवान् बुद्धले संयुक्त निकायको फेन पिण्डोपम सुत्तमा यो स्कन्द वेदना स्कन्द संज्ञा स्कन्द संस्कार स्कन्द र विज्ञान स्कन्द जो बौद्ध प्रणालीमा सबै संसार किन रूप संस्कन्द भन्दाखेरि यो शरीर मात्रै होइन यो सबै रूप जुन देखिन्छ हामीले र सुन्छ देखिन्छ यो सबै रूप रूपस्कन्दमा भित्र आउँछ होइन त्यो सबै मायोपम होइन ठ्याक्कै सबैमा मायोपम प्रयोग गर्नुभयो होइन फेन पिण्डोपम रूपम फिजको उग्र जस्तो होइन रूप हो वेदना बुबुलोपमा वेदना बबल जस्तो फोका पानीका फोकाहरू जस्तो मारिची संय सङ् से, सै मारिची समा संय से, मारिची भनेको मिराज भन्छ इङ्ग्लिसमा मारिची मिराज भाइ नजिकै छ पनि एकदम नजिक छ होइन यो चाहिँ मृग मरिची के हो भने रात बालुवा मरुभूमिमा मृगहरूलाई तिर्खा लागेको हुन्छ हिँड्दाखेरि टाढा पोखरी जस्तो देख्छ हो पानी रहेछ भने दौडेर जान्छ तर त्यो प्राणी हुँदैन थियो त्यो त्यसैलाई मारिची भन्छ मारिचीसम्म समा कदलीसमा कदली समा संस्कार संस्कार कदली भनेको केराको खम्बा एउटा बोक्रा निकाल्यो भने अर्को निस्किन्छ अर्को पनि अर्को निस्किन्छ अर्को नि अर्को निस्किन्छ यस्तो मायुपञ्चविनम मायो भिज्ञान भने मायोपम छ विज्ञानम विज्ञान भनेको थाहा पाउनेवाला माया जस्तो उपम भनेको उपमा भनेको जस्तो जगत मिथ्या भगवान् बुद्धले कहिले पनि भन्नुभएको थिएन भन्या भए मिथ्या जस्तो भनिन्थ्यो मायोपम यो शब्द प्राइन्छ यहाँ वैदिक धर्मको प्रणाली र यहाँ मिलेन दोस्रो आत्मावाद आत्मा छ आत्मा उपनिषदको मूल उपनिषदको अस्तित्व नै आत्मावाद हो र त्यसपछि सम्पूर्ण हिन्दू धर्म त्यही उपनिषदलाई व्याख्या गरेर फरक फरक किसिमले द्वैतवादी अद्वैतवादी विशिष्ट अद्वैतवादी भेदाभेदवादी भनेर बनेको हो होइन तर सबैमा त्यो आत्मा छ र त्यो आत्मा सत सत भनेको अपरिवर्तनशील यसको बारेमा हामीले पहिले नै कुरा गरिसकेका छौँ होइन अपरिवर्तनशील यहाँ विज्ञान थाहा पाउनेवाला हो विज्ञानभन्दा अर्को थाहा पाउनेवाला छैन नत्र भने दुईवटा थाहा पाउनेवालाको प्रसङ्ग उठ्छ एउटा विज्ञान अनि अर्को अर्कै आत्मा रूपी थाहा पाउनेवाला यो थाहा पाउनेवाला एउटै छ त्यही नै विज्ञान हो र त्यो मायो पम् मायो मा माया जस्तो माया होइन माया जस्तो यहाँ पनि मिलेन जगत मिथ्या होइन ब्रह्म सत्यम जगत मिथ्या यो अर्थ के यो थापानीवाला सत्य जगत मिथ्या तर यहाँ त के भने यो थापानीवाला पनि माया जस्तो हो थापाएको चिज पनि माया जस्तो हो यो पनि वैदिक प्रणाली होइन त यसरी हेर्दाखेरि कुनै किसिमले पनि वैदिक प्रणाली सिकाउनु भएको खालि अलिकति बदलिएको रिफर्म गरेको भन्छ अङ्ग्रेजीमा होइन संशोधन गरिएको होइन होइन पछि पछि गएर वैष्णव धर्म वेदलाई संशोधन गरेको हो त्यसै गरी वैदिकको हाँगा हो शैव धर्म पछि पछि गएर वेदलाई संशोधन गरेको हो गरे शिवलाई ब्रह्मतुल ला, विष्णुलाई ब्रह्मतुल्य बनायो र अब वेदमा त विष्णु शिव ब्रह्म भन्दैन ओपोजिसनमा कहीँ पनि त्यसो भन्दैन तर पनि त्यो तुल्य बनायो त्यसै कारण संशोधन रिफर्म या हाँगा तर बुद्ध धर्ममा त उसको शिक्षा पनि त्यसमा मिल्दैन उल्टो हुन्छ होइन पुरै उल्टो त्यसमा शून्यता र आत्मा या अनात्मा र आत्मा एकदम विरोधाभास छ शून्यता र आत् अनात्मा भनेको एउटै हो अलिकति सु आत्मा अनात्मा भन्दाखेरि जे भनिन्छ त्योभन्दा पनि मसिनो तबरमाबाट अनात्मा भनिएकोलाई शून्यता भनिन्छ त्यो शिक्षामा पनि उहाँले दिएको शिक्षामा पनि मिलेन कुनै हातमा पनि मिलेन अब यसमा एउटा प्रसङ्ग उठ्छ जुन स्वामी विवेकानन्दजीले भन्नुभएको उहाँको किताबहरूमा भल्युमहरूमा पाइन्छ कि शङ्कराचार्यले र मैले बुद्धले भनेको बुझेँ उहाँको चेलाहरूले बुझेन भन्नु खोजेको यही कुरा हो वास्तवमा बुद्धले सिकाएको त्यही भेदकै कुरा सिकाएको हो उपनिषद्कै कुरा सिकाएको हो तर बुद्धको चेलाहरूले बुझेन मैले बुझेँ अब यसमा आजको टुङ्गाउनुभन्दा अगाडि यसमा अलिकति विवेचना गरौँ एक बुद्ध परिनिर्वाण जाने जेलसम्म एक हजार दुई सय पचपन्न जसलाई छोट्याएर पचास भनिन्छ तर साँच्चीकै गन्यो भने पचपन्न हो अरतहरू भइसकेको थियो जीवन मुक्त अरतहरू भइसकेको थियो उहाँले आफैले प्रमाणित गरेको अरत आफूले आफैलाई अरत बोधिसत्व बुद्ध भने होइन होइन उहाँले प्रमाणित गरेको अर्थ तिनीहरूले बुद्धले के सिकाउनु खोजेको बुझेन पच्चिस सय छब्बिस सय वर्षपछि विवेकानन्दज्यूले बुझ्यो अब यो कसरी मान्ने अलिकति पनि विवेक युक्ति मान्ने व्यक्तिले मान्नु सकिन्छ उहाँले सा। विवेकानन्दज्यूले बुद्धले केही सिकायो थाहै थिएन अघि अस्ति अस्ति पनि मैले भने उहाँले केही पनि बौद्ध सूत्र शास्त्र सत् सूत्र पढेकै थिएन अब को, को के आधारमा भन्नुभयो कि बुद्धले वेदै सिकाएको हो उहाँको चेलाहरूले बुझेन फेरि ती चेलाहरूले प्रमाणित गरे अर्को पिँढीका अरतहरूलाई त्यस्तै बौद्धिसत्वहरूलाई गृहस्थहरूको पनि परम्परा थियो भगवान् बुद्धकै पालामा भगवान् बुद्धले नै परिनिर्माण जाने बेलामा मैले चार वर्ग बनाएको छु यो पूर्ण भइसक्यो र आफू कन्टिन्यू गर्नु सक्छ चलिरहनु सक्छ के भिक्षुगण भिक्षुडीगण उपासकगण उपासिका गण भन्नुभएको थियो यी परम्परा पिँढी पिँढीमा माथिकोले प्रमाणित गर्छ आफैले आफैलाई स्वयं घोषित हुँदैन होइन माथिकोले प्रमाणित गर्दै गएको हो होइन र त्यो परम्परा अहिले पनि जिउँदो छ आज पनि जिउँदो छ अब त्यस्तो बुद्धले अर्थ भनेको व्यक्तिले पछिको पिँढीले अर्थ भन्यो त्यो पछिको पिँढीको अर्थले पछिको पिँढीले अर्थ भन्यो गर्दै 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 आएको परम्पराले बुझेन बुद्धले के सिकाउनु खोजेको छब्बिसै वर्षपछि जब कि चार सय पाँच सय वर्ष भयो बुद्ध धर्म पुरै इन्डियन सब कन्टिनेन्टबाट हराइसकेको त्यही विवेकानन्दज्यूले बुझे के बुझे बेरे पढाउनु खोजेको हो त्यसै कारण बुद्ध धर्म बेरेको हाँगा हो भने संशोधनै गर्नुभएको हो वेदलाई नै संशोधन गर्नु भएको हो अब यहाँ प्रश्न उठ्छ कि यदि भगवान् बुद्धले वेदलाई नै संशोधन गर्नु खोज्नु भएको हो भने किन त कति अलि अगाडिका तर पछिका हिन्दू सूत्र शास्त्रहरूमा बुद्धलाई मानिएको छैन रामायणमा अयोध्याकाण्ड जैवाली प्रकरणमा यथा चोर तथा बुद्धस्तथागत बुद्ध तथागत भनेको चोर बराबर हो भनेर रामले जैवालीलाई भनेको पाइन्छ वाल्मीकि नाम रामायण सबभन्दा पुरानो रामा सब रामायण रामा तपाईँ हिन्दूहरू सुन्यहरूले जैवाली प्रकरण अयोध्या काण्ड हेर्नुहोस् छ कि छैन यदि अहिलेसम्म तपाईँको प्रकरणमा मेट्या छैन भने होइन बिहाल वाल्मिकी रामायण यसले के प्रश्न उठाउँछ कि एक वाल्मीकिले रामायणमा बुद्धलाई वैदिक धर्मै संशोधन गर्नु वैदिक धर्मकै हाँगा सिकाउनु भएको भनेको मानेको थिएन दोस्रो प्रश्न के उठ्छ भने कथामा त सत्ययुग राम बाल्मिकी पनि त्यही युगको हो, सत्ययुग होइन त रामलाई जयवालीले सत्ययुगमा बुद्धको बारेमा प्रश्न कसरी उठाउँछ र रामले चाहिँ यथायी चोर तथागत तथा भनेर कसरी भन्छ यो बानी त वाल्मिकी रामायण बुद्ध पछि धेरै पछि लेखेको हो यी दन्त्य कथा जस्तो लेखियो बुद्ध त भइसकेको थियो बुद्धको नाम चलिसकेको थियो लेख्नु पऱ्यो स्पष्टै हुन्छ महाभारतमा शिशुपाल वधमा रणनीति बनाउँदाखेरि जस्तै तथागतको पञ्चस्कन्ध जस्तो भन्ने शब्दावली पाइन्छ तथागत भनेको बुद्ध हो अब रामायण के अरे यो महाभारत कहिले घट्यो बुद्ध पछि घट्यो कि बुद्धभन्दा अगाडि घट्यो अवश्य नै महाभारत त बुद्ध पछि धेरै पछि नै लेखेको भन्ने देखिन्छ होइन र अब शिशुपालमा त्यो टाइमको द्वापर युगको व्यक्तिहरूले जस्तै बुद्धको पञ्चस्कन्द जस्तो भनेर भन्ने शब्द नि निकाल्नुको अर्थ के हो त्यसपछि हरिवंश पुराण विष्णु पुराण भगवत पुराण गरुड पुराण पुराण लिङ्ग पुराण नारदीय पुराण र पुराण यिनीहरूमा के लेखेको छ कि भगवान् बुद्ध भनेको को हो भन्दाखेरि यसमा पनि दुईवटा प्रश्न छ दुइटै म आउनेछु को हो भन्दाखेरि विष्णुले माया मोह अवतार निकालेको केलाई निकालेको असुरहरूलाई पथभ्रष्ट गराएर गलत मार्गमा लगाउनु <laughs> अब यसले के देखाउँछ त बुद्धले वेदै सिकाउनु भएको देखाउँछ त वैदिक वेदकै हाँगा उहाँको शिक्षा भनेको वेदकै हाँगा हो फेरि म भन्छु हिन्दूको हाँगा त हुनै सक्दैन हिन्दू भने शब्दै बुद्ध पछि निस्कियो हो त्यसै कारणले हिन्दू धर्मको हाँगा पनि त सम्भावनै छैन वैदिक धर्मको हाँगा देखिन्छ त माया मो अवतार होइन अब प्रश्न उठ्छ श्रीमद् भगवत र भविष्य पुराणमा के भनेको छ कलो, सम्प्रवृद्ध सम्मोहाय सुर विद्विषाम बुद्धो नाम अञ्जनासुत किकटेशु भविष्यति, यसको माने के कलियुग कल आएपछि यो भगवत पुराको एक तिन चौबिस श्लोकमा छ भगवा कलियुग आएपछि कलोमा कलियुगमा होइन सुर विद् बिद्वि, विद्षाम भनेको देवी दे, देवताहरूको या देवता मान्नेहरूको विरोधी होइन तिनीहरूलाई मन नपराउनेहरूलाई माया मोहमा पार्नुलाई सममो मोह गराएर गलत मार्गमा पठाउनलाई गलत मार्गमा लग्नुलाई बुद्ध नाम अञ्जनासु त अञ्जनाको छोरो मायादेवीको छोरो होइन किकट यसु भविष्यतै किकट यसु भनेको गया अब यो त अर्कै बुद्ध निस्क्यो यहाँ होइन कुन बुद्ध हो यो कहाँ छ यसको इतिहास शिलालेख कहाँ छ ऊ पछिको दुई सय एक सय दुई सय शताब्दीमा को राजाले को अनुयायीले शिलालेख लेखेको थियो उसको शिक्षा दीक्षा खै यो त के भने यति भ्रम परिसकेको थियो कि बुद्ध भने को पनि थाहा पाउनु छोडिसकेको थियो खालि बौद्ध मार्गीको विरुद्ध मात्रै लेखेको हो यो होइन किनभने सुर दुईशाम भनेको देवताहरूलाई मान्नेको विरोध गर्ने को हो विरोध गरेको त थिएन बौद्धहरूले तर उनीहरूले देवता देव ईश्वरहरू मान्दैन दिन्थ्यो देवी देवता त मान्थ्यो तर ईश्वर मान्दैन दिन्थ्यो होइन उनीहरूलाई समुहाय सम्मोहन गरेर पथभ्रष्ट बनाउने अब यो कथै मिलेन बुद्ध त त्योभन्दा अगाडि आइसकेको हो बुद्धिज्म बुद्ध धर्म मान्ने बन्नुभन्दा अगाडि आइसकेको हो उहाँ पछि पो सुरु भयो त्यो त होइन र त्यो टाइममा त यो कोही पनि थिएन त्यस्तो त्यसको विरुद्ध श्रवणबाहेक सायद श्रवणहरू जस्तै हाम्रो जैन धर्म पनि ईश्वरवादी होइन आत्मावादी भए तापनि ईश्वरवादी होइन अरू श्रमणहरू त्यस्तो थिए कि थिएन होइन त यो पनि बुद्ध पछि धेरै पछि माथि लेखेको त स्पष्टै पाइन्छ तर यो लेखे भए तापनि के यसमा देखाइन्छ कि बुद्धले वेदकै शिक्षा सिकाउनु भएको हो जस्तै कि विवेकानन्दज्यूले भन्नुभएको जस्तो त यी सबै तरिकाबाट हामीले स्पष्ट भन्न सकिन्छ कि यो गलत हो कि बुद्धले हिन्दू धर्म या बुद्ध धर्म हिन्दू धर्मको एउटा हाँगा हो बुद्ध धर्मले विवेकानन्दले भन्नुभयो जस्तो वेदै पढाउनु भएको वेदै सिका वेदमा भनेकै कुरा सिकाउनु भएको अरू नयाँ कुरा होइन यति भनेर आज अन्त गर्छौँ ए तत्साधना पुण्यन सर्वेस पदम प्राणुंतु जयंत जकशल कर्म भैर जन्म जरा स्वरूप व्याधिस्वर्तपूरि मोचयाम सव दुर्गमा भवसागरात्